हामी अब क्लास सुरु गर्न सक्छौँ अनि यो चार दिनसम्म हामीले प्रकाशको पुस्तकलाई अध्ययन गर्नेछौँ। अनि यो प्रकाशको पुस्तकलाई अध्ययन गर्ने भन्दा अघि नै हामीले यो अन्तिम दिनमाको लगभग कस्तो हुनेछको विषयमा हामीले हेर्नेछौँ। म तपाईँलाई लगभग यो त टाइमलाइन दिन्छु। यो प्रकाशको पुस्तक के को विषयमा हामीलाई बताउँछ बुझ्नलाई पहिले हामी त्यो यो धेरै पदहरू हेर्नेछौँ अनि अन्तिम दिनमा कस्तो हुनेछ के हुनेछको कुरा हामी पहिले हेर्नेछौँ अनि बोल्ल चाहिँ प्रकाशको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ। त्यसकारण मैले व्हाइट बोर्डमा पहिले तपाईँको निम्ति यो टाइमलाइन जस्तै बनाउनेछु। हामी यो टाइमलाइन बनाउने कोसिस गरौँ अनि चारवटा समयको विषयमा हामीले हेर्नेछौँ। अनि सुरुको समय, अहिलेको समय, यो बेला हामी यहाँ जुएको छौँ अहिले। यो भनेको मन्दिरको बेला हामी बोल्न सक्छौँ है, चर्च चर्च एज बोल्न सक्छौँ। यसलाई विभिन्न नाम दिनेछु है। यो चर्च एज बोल्न सकिन्छ, यो मन्दिरको समयमा। अन्य जातिको समय पनि बोल्ने मिल्छ यो समयमा, अन्य जातिको समय। येशु ख्रिस्टले के बोल्नुहुन्छ भने यो समयमा यो व्यतनाको समय। येशुले मत्तीको पुस्तक 24 अध्यायमा उहाँले के बोल्नुभयो भने अन्तिम दिनमा है व्यतनाको समय जस्तै हुनेछ अनि त्यो लडाई हुनेछ, त्यस्तो प्रकारको कुरा। जे होस् त्यसको पदलाई हेर्नेछौँ एकछिन, तर बच्चा पाउने समय आउँदैछ अनि दुःख हुन्छ संसारमा। बच्चा चाहिँ आइसकेको छैन, तर यो संसारले दुःख पाइराखेको छ, त्यसको चिन्हहरू हुन्छन् यो समयमा है। अङ्ग्रेजीमा चाहिँ बिगिनिङ अफ बर्थ पेन्स भन्छ है, बर्थ पेन्स। यहाँदेखि यहाँसम्म ट्रिब्युलेसन हो, यो 7 वर्षको संकष्टको समय, संकष्टको समय। अनि संकष्टको बेलामा आधा आधा बनाउनु पर्छ, यसरी 3.5 वर्ष 3.5 वर्षको समयमा छुटाउनु पर्यो। तर यो यतातिर चाहिँ महासङ्कष्ट हुन्छ, यो यो अन्तिम 3.5 वर्षको समयमा महासङ्कष्टको समय हुन्छ। पछि महासङ्कष्टको अन्तिममा यो त लडाइँ छ, हामी त्यो पछि लेखौँमा, तर त्यसको त्यसको पछि के हुन्छ, यो 1000 वर्षको शान्ति हुन्छ। यो अङ्ग्रेजीमा मिलेनियम बोल्छ यसलाई। मिलेनियम भनेको 1000 वर्षसम्म प्रभु येशु ख्रिस्ट आफै संसारमा आएर उहाँले राज गर्नुहुन्छ संसारमा। अनि बोल्ल यो त्यो 1000 वर्ष सिधिसकेर यो नयाँ सृष्टि अनि नयाँ पृथ्वी हुन्छ, अनन्त जीवन हुन्छ है। अनन्त जीवन यहाँदेखि सुरु हुन्छ। मण्डलीको समय सुरुमा कहिलेदेखि सुरु भयो भने यो अन्य जातिको समय चाहिँ प्रेरितको पुस्तक 2 अध्यायमा सुरु हुन्छ, जुन बेला चाहिँ यो पवित्र आत्मा आउँछ मण्डलीमा। परमेश्वरले अन्य जातितिर ध्यान दिनुहुन्छ, प्रत्येक देशको मान्छेहरूलाई तपाईँले यो के अरे तपाईँले ग्रहण गराइदिनुहोस्, तपाईँले छेला बनाउनुहोस्को आज्ञा दिनुभयो। अनि यो 70 सालमा तपाईँले यहाँ सानोमा लेख्न सक्नुहुन्छ होला, 70 सालमा मन्दिर बत्कियो है। यो येरुसलमको मन्दिर, येरुसलमको मन्दिर बत्काइदियो यो रोमी शासकहरूले। त्यहाँदेखि यो इजरायल भनेको यो त आफ्नै देशबाट भाग्नु पर्यो। अनि मन्दिर को बनियो तपाईँको विचारमा? अब मन्दिर येरुसलमको बत्कियो, अब परमेश्वरको मन्दिर यो संसारमा को हुनुहुन्छ? धन्यवाद। त्यस कारण हामी मन्दिर भयौँ, हामी उहाँको मन्दिर, मन्दिरी उहाँको मन्दिर भयो, उहाँको सेवकाई गर्ने, उहाँको साक्षी हुने हामी भयो। अनि हाम्रो समय सिधिसकेर हामीलाई लगिहाल्छ येशुले आफ्नै यो दुलाईलाई, मन्दिरीलाई चाहिँ दुलाई बोल्छ है येशुको, लग्नुहुन्छ स्वर्गमा। अनि संसारमा ख्रिस्त विरोधीले 7 वर्षसम्म राज गर्ने मौका पाइन्छ। अब वास्तविक रूपमा 7 वर्षसम्म होइन,
वास्तविकमा ख्रिस्त विरोधीले 3.5 वर्षसम्म राज गर्ने कोसिस गर्नुहुनेछ, अनि त्यसको बाँकी 3.5 वर्षमा सबैले दण्ड पाउनेछ यो महासङ्कष्टको समयमा। त्यसमा यहाँ ख्रिस्त विरोधीको राज 3.5 वर्षको लेख्न सक्नुहुन्छ, अनि उहाँले यो प्रत्येक राष्ट्रको माथि हुनेछ, सबै धर्मको माथि उहाँ नै हुनेछ, सबैले उहाँको पूजा गर्नेछ, सबै उहाँको पछि लाग्नेछ। अनि 3.5 वर्षको बिचमा उहाँ के गर्नुहुनेछ भने यरुसलममा नयाँ मण्डली सुरु गर्नेछ, यो त नयाँ मन्दिर बनाउँछन्। अनि यो नयाँ मन्दिरमा उहाँ उभ्रिनेछ, अनि उहाँले बोल्नेछ, म परमेश्वर हो, मेरो से तपाईँले मलाई से प्रशंसा स्तुति प्रशंसा गर्नु पर्यो बोल्नेछ। अनि त्यसको पछि के हुन्छ भने परमेश्वरले दण्ड दिन्छ, एकदमै धेरै दण्ड दिन्छ, यो संसारलाई पनि दिनेछ, ख्रिस्त विरोधीलाई पनि दिनेछ। यो महासङ्कष्टको समयमा येशूले सेवकाई गरेको यो संसारमा लगभग 3.5 वर्षको समय सेवकाई गर्नुभयो, अनि ख्रिस्त विरोधीले पनि मौका पाइनेछ, 3.5 वर्षको समयमा राज गर्ने मौका पाइन्छ, पूरा राज गर्ने। अहिले चाहिँ उहाँले कोसिस गर्दै हुनुहुन्छ, उहाँले यो संसारलाई चलाउँदै हुनुहुन्छ, तर उहाँको विरोधमा उठ्ने से मण्डली छ। अहिले पवित्र आत्मा पनि हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ, हामी सच्यताको कुरा गर्छौँ, तर यो बेलामा यो संसारले वास्तविक रूपमा उहाँको पछि लाग्नेछ, अनि यो आयुधी व्यक्तिहरू उहाँको पछि पनि लाग्नेछ। अनि पछि 3.5 यो अन्तिम महासङ्कष्टको समयमा परमेश्वरले यो संसारलाई दण्ड दिनेछ, अनि ख्रिस्त विरोधीलाई दण्ड दिनेछ। उहाँलाई हटाइसकेर येशू ख्रिस्ट आफैले शारीरिक रूपमा संसारमा फर्किनेछ, अनि ख्रिस्त विरोधीलाई यो त जेलमा है नर्ग होइन तर यो त बस्ने ठाउँमा, यो त यो आत्मा बस्ने ठाउँमा राख्नेछ। अनि 1000 वर्षको समयमा प्रभु येशू ख्रिस्टले राज गर्नेछ यो संसारमा। यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, येशू ख्रिस्टले संसारको माथि राज गर्नुहुन्छ यरुसलममा। यो बेला यो 1000 वर्षको समयमा यो स्वर्ग हुने जस्तै हुनेछ है, त्यो ट्याक्क स्वर्ग जस्तै छैन तर अलिकति हल्का चाहिँ स्वर्ग जस्तै हुनेछ। यस्तो सोच्नुहोस्, यो 7 वर्षको संकष्टको समयमा यो संसारमा हल्का नर्ग जस्तै हुनेछ। हामी पछि प्रकाशको पुस्तकलाई अध्ययन गर्ने बेलामा तपाईँले देख्नुहुनेछ है कस्तो डर लाग्दो कुरा हुनेछ। त्यो बेलामा यति धेरै डर लाग्दो कुरा हुनेछ, लगभग अलिकति से नर्ग जस्तै हुनेछ यो संसारलाई, त्यतिसम्मको दण्ड हुनेछ। यस्तो प्रकारको दण्ड अहिलेसम्म संसारले देखेको छैन, अनि फेरि यो संसारले देख्ने छैन त्यस्तो प्रकारको दण्ड। त्यसकारण यहाँ अलिकति नर्ग जस्तै हुनेछ, अनि पछि येशू फर्केर अलिकति स्वर्ग जस्तै हुनेछ। फेरि है जनावरहरूको बिचमा शान्ति हुनेछ, त्यो बेलामा मान्छे लामो आयु पाउनेछ। यो बेलामा परमेश्वरले मानिसहरूलाई लामो आयु दिनेछ। यो संसारमा लडाई हुने छैन, 1000 वर्षको समयमा लडाई पनि हुने छैन, मान्छे सिपाही हुने छैन, शान्ति हुनेछ प्रत्येक देशमा, प्रत्येक ठाउँमा, किनभने येशू ख्रिस्टले राज गर्नेछ। प्रत्येक मान्छेले विश्वास गर्ने छैन तर धेरैले विश्वास गर्नेछ त्यो बेलामा। अनि पछि यो 1000 वर्षको अन्तिममा येशूले फेरि है परमेश्वरले फेरि ख्रिस्त विरोधीलाई छुटकारा दिनेछ, अनि फेरि ख्रिस्त विरोधी छुटकारा पाएर उहाँले मानिसहरूलाई पसाउनेछ। फेरि यो संसारको मान्छे फेरि ख्रिस्त विरोधीको पछि लाग्नेछ, अनि फेरि येशूको विरोधमा उठ्नेछ, अनि यो त अन्तिम लडाई आउनेछ। अनि त्यो अन्तिम लडाई पछि के हुन्छ भने यो त न्यायको दिन आउँछ, यो परमेश्वरले यो संसारलाई पुरै नाश गर्नेछ,
न्यायको दिन सुरु हुन्छ न्यायको दिन पछि के हुन्छ नयाँ नयाँ पृथ्वी नयाँ सृष्टि सुरुवात हुन्छ यो यो बुझाउनेको निम्ति तपाईँ हामीले थुप्रै पदहरू हेर्नेछौँ अहिलेसम्म बुझ्नु भएको छ यति यतिले यो परमेश्वरको दण्ड लेख्न सक्नुहुन्छ अँ यो यो परमेश्वरको दण्ड यो संसारको माथि आउँछ अब उहाँको दण्ड यहाँदेखि सुरुवात हुन्छ किनभने उहाँले यस्तो दण्ड दिनुहुन्छ कि अब तपाईँले मलाई इन्कार गर्नुभयो अनि तपाईँले यो सैतनतिर लाग्नुभयो त्यस कारण सैतन तपाईँको माथि राज गर्ने म दिन्छु भने उहाँको दण्ड यहाँदेखि सुरुवात हुन्छ सुरुको दण्ड के हो भने सैतनले यो संसारको माथि राज गर्नेछ यो यो भनेको यो त दण्ड हो त्यो डरलाग्दो समय हो है तर सुरुमा परमेश्वरले सैतनद्वारा दण्ड दिनुहुन्छ संसारलाई अनि पछि परमेश्वरको आफ्नै दण्ड दिनुहुन्छ सैतनलाई पनि दण्ड संसारलाई पनि दण्ड यो महासङ्कष्टको समय त्यस कारण यो सबै चाहिँ दण्डको समय नै हो तर सुरुमा सैतनद्वारा दण्ड अनि अन्तिममा चाहिँ सबैलाई दण्ड